हेलो अल अबको यो भिडियोमा म अर्थमेटिक माइक्रो अपरेसनको बारेमा डिस्कस गर्न गइरहेको छु। फर्स्ट अफ अल यो टेबल हेरौँ। यहाँ लेफ्ट कलममा आरटिएल छ, राइट कलममा यसको बारेमा डिस्क्रिप्सन छ। सो अब फर्स्टको मिनिङ हेरौँ। यो आरटिएलको के हो त? R3 मा R1 प्लस R2 को सम स्टोर भएको छ, द्याट्स अल। ओके, नेक्स्ट सेकेन्ड आरटिएल हेरौँ त। R3 मा R1 र R2 को डिफरेन्स गरेर स्टोर भएको छ। थर्ड आरटिएलमा के छ त? यो थर्डमा R2 को कम्प्लिमेन्ट गरेर R2 मा बसेको छ। यसको अर्थ भनेको R2 कम्प्लिमेन्ट भनेको इट्स वान्स कम्प्लिमेन्ट है। यो ड्यास मात्रै दियो भने इट्स वान्स कम्प्लिमेन्ट। सो R2 रेजिस्टर चाहिँ वान्स कम्प्लिमेन्ट भएको छ। ओके, यसको अर्थ भनेको। एन्ड अगेन R2 मा R2 को वान्स कम्प्लिमेन्ट प्लस 1 गरेर बसेको छ। यसको अर्थ भनेको वान्स कम्प्लिमेन्ट प्लस 1 भनेको यसको के त? टुज कम्प्लिमेन्ट हो। सो R2 मा R2 को टुज कम्प्लिमेन्ट गरेर बसेको छ, अथवा R2 को टुज कम्प्लिमेन्ट भइरहेछ। अथवा यसलाई अझै अर्को वर्डमा भन्दाखेरि R2 को नेगेटिभ भ्यालु R2 मै गएर स्टोर भएको छ। R2 इज ह्याभिङ इट्स नेगेटिभ भ्यालु नाउ। ओके, अब नेक्स्ट हेरौँ। R3 मा R1 प्लस R2 प्लस 1 गरेर बसेको छ। वी नो द्याट दिस इज माइनस R2 को टुज कम्प्लिमेन्ट। ओके, सो अब R3 मा के गरेर बस्छ त? R1 माइनस R2 गरेर बस्छ, गोज थ्रु R1 माइनस R2 गोज टु द R3। ओके, सो यसको रिजल्ट र यसको रिजल्ट भनेको एउटै हुन्छ। यो दुईटाको डिफरेन्स R3 मा जाने रहेछ, R1 र R2 को। नेक्स्ट इज R1 लाई 1 ले बढाएर R1 मै स्टोर गरिएको छ। यसको अर्थ भनेको R1 लाई 1 ले इन्क्रिमेन्ट गरेको छ। R1 लाई 1 ले घटाएर R1 मै स्टोर गरेको छ। यो आरटिएल को अर्थ भनेको त R1 लाई 1 ले डिक्रिमेन्ट गरेको छ। दिस इज इन्क्रिमेन्ट, दिस इज डिक्रिमेन्ट, दिस इज सब्ट्र्याक्सन, ओके, दिस इज नेगेसन। यो चारवटा कुरा चाहिँ अलिकति विचार गर्ने है। सो आरटिएलमा अब नेक्स्ट हाम्रो टपिक छ बाइनरी एडर भन्ने। यो बाइनरी एडर जुन सर्किट छ यसले के गर्छ त? दुईटा नम्बरलाई एड गर्छ। सो दुईटा 4 बिट नम्बरलाई यसले एड गर्छ। यो जुन बक्सहरू छ, यी सबै यो जुन मोड्युलहरू छ, दिज आर फुल एडर्स। ओके, फुल एडरको तीनटा इनपुट हुन्छ। एउटा भनेको ए, अर्को भनेको बी, अर्को भनेको के हुन्छ त? सी इन हुन्छ। सो यो फुल एडरले के गर्छ त? ए र बीलाई एड गर्छ एलोङ विथ द क्यारी एन्ड प्रोड्युसेस सम एन्ड क्यारी है। सो ए बी एलोङ विथ क्यारी एडिसन हुन्छ र क्यारी र सम आउटपुट आउँछ यो फुल एडरबाट। सो इफ वी वान्ट टु एड टु नम्बर्स, फर इक्जाम्पल A3, A2, A1, A0, B3, B2, B1, B0, हामीलाई थाहा छ फर्स्टमा के गरिन्छ त? यदि कुनै यसको हायर, यसको फर्दर लोअर अर्डर बिटको एडिसनबाट कुनै क्यारी प्रिभियसली आएको छ भने वी एज्युम द्याट क्यारी अल्सो ओके टु बी हियर। राइट नाउ लेट्स कन्सिडर इट टु बी 0 है। सो फर्स्ट स्टेजमा के हुन्छ त? यो तीनटा एड हुन्छ, क्यारी A0 र B0। ओके, B3, B2, B1, दिस इज B0। A0 र B0 एड हुन्छ एलोङ विथ द क्यारी। यो जुन रिजल्ट आउँछ त्यो भनेको सम, अनि क्यारी गरेर फेरि कहाँ हुन्छ त? यहाँ स्टोर हुन्छ। सो लेट्स कन्सिडर दिस इज S0 एन्ड दिस इज C0 क्यारी। देयरफोर यो क्यारी कता आएको छ त? नेक्स्ट फुल एडरमा आएको छ, बिकज A1 र B1 लाई एड गर्ने फुल एडरले यो अगाडिको फुल एडरको क्यारीलाई पनि एड गरिरहेछ। वी क्यान सी इन दिस प्रोसेस है। देयरफोर यो क्यारी आएर यहाँ बस्यो। अगेन यो सेकेन्ड फुल एडरले के गर्छ त? A1 र B1 लाई एड गर्छ एलोङ विथ दिस क्यारी अफ द प्रिभियस एडिसन है। एन्ड देन फेरि यहाँ के आउँछ त? S1 आउँछ। फेरि यो क्यारी कहाँ आउँछ त? यहाँ C1 आउँछ। अगेन दिस 3 बिट्स आर एडेड बाई दिस थर्ड फुल एडर है। ओके, एन्ड देन यो तीनटा बिटको जुन सम हुन्छ त्यसलाई S2 भनौँ, त्यो यहाँ आउँछ। एन्ड देन क्यारी भनेको कहाँ आउँछ त? C2 यहाँ आउँछ। त फोर्थ फुल एडर भनेको यो फुल एडरले फेरि के गर्छ त? यो तीनटालाई एड गर्छ। C2 भनेको यो फुल एडरबाट आएको C2, एन्ड देन A3 र B3 लाई एडिसन गर्छ, द्याट इज S3। S3 भनेको यहाँको रिजल्ट भयो। ओके, यसको आउटपुट। एन्ड देन C3 भनेको द्याट्स द आउटपुट फाइनल क्यारी। सो हाम्रो जुन रिजल्ट आउँछ त्यो दुईटा पोर्सनमा छ। एउटा भनेको सम भनेको के छ त? S0, S1, S2, S3 छ। एन्ड देन अदर पोर्सन, द अदर पोर्सन इज क्यारी। सो यो क्यारी भनेको के हो त? यो C3 हो, फाइनल आएको यो क्यारी। ओके,
सो दिस इज हाउ दिस एन बिट बाइनरी एडर वर्क्स. सो यो केसमा एन इक्वल्स टु 4 छ. एनको भ्यालु 4 बिट एडर हो यो. नेक्स्ट यहाँ हेरौँ. यो छ हाम्रो बाइनरी एडर सबट्र्याक्टर सर्किट. यो सर्किटले एडिसन पनि गर्छ, सबट्र्याक्सन पनि गर्छ. सेम अघिकै 4 बिट एडर सर्किट छ, अरू केही पनि छैन यो यतातिरको पोर्सनमा राइट ह्यान्ड साइडतिर. तर लेफ्ट ह्यान्ड साइडमा एक्सअर गेट हालेको छ. सो एक्सअर गेटको प्रोपर्टी हामीलाई थाहा छ. एक्सअर गेटको ए र बी इनपुट छ भने हाम्रो जुन आउटपुट हुन्छ, हाम्रो जुन यो आउटपुट हुन्छ यतातिर आउने, फर इक्जाम्पल वाई भनौँ, यसको भ्यालुलाई एकपटक एनालाइसिस गरौँ के हुन्छ. 0 0 भयो भने 0 हुन्छ वाई. एबी 0 1 भयो भने वाई भनेको 1 हुन्छ. एबी 1 0 भयो भने वाईको भ्यालु 1 नै हुन्छ. एबी 1 1 भयो भने वाईको भ्यालु 0 हुन्छ. ओके. सो इफ दिस इज अ एक्सअर गेट, यदि यो एउटा एक्सअर गेट हो भने लेट्स सी. ओके, अलि यता बनाउँछु म, अलि सानो स्पेस अकुपाई गरेर. सो यो एक्सअर गेट हो भने यसको प्रोपर्टी हेरौँ. यसमा मैले 0 इनपुट हालिदिएँ भने, यो माथि 0 इनपुट फिक्स गरिदिएँ भने यसको आउटपुट भनेको सेकेन्ड इनपुट 0 भयो भने 0 नै आउँछ. ओके. सेकेन्ड इनपुट 0 हटाएर मैले 1 हालिदिएँ भने यसको आउटपुट कति आउँछ त? 0 1 भनेको 1 नै हुन्छ. ओके, 1 आउँछ. सो यसको अर्थ 0 हाल्दा 0 आउने रहेछ, 1 हाल्दा 1 आउने रहेछ. यहाँ 0 फिक्स भयो भने देयरफोर ए हाल्दाखेरि के आउँछ त? यसको आउटपुट भनेको ए नै आउँछ. नेक्स्ट केसमा हेरौँ. सेम त एक्सअर गेट, तर यो केसमा के छ त? माथिको इनपुटलाई मैले 1 फिक्स गरिदिएको छु. सो यहाँ मैले 1 फिक्स गरेँ, 0 इनपुट दिएँ भने आउटपुट के आउँछ त? 1 0 भनेको 1 आउँछ. 0 लाई हटाएर मैले 1 हालिदिएँ, 0 लाई हटाएर. ओके, 1 हाल्दाखेरि आउटपुट के आउँछ त? 1 1 0 आउँदो रहेछ. सो 0 हाल्दाखेरि 1 आउने, 1 हाल्दाखेरि चाहिँ कति आउँछ त? 0 आउँछ. यसको अर्थ भनेको ए हाल्यो भने के आउँछ त? ए को कम्प्लिमेन्ट आउँछ. ठ्याक्कै उल्टो आउँछ. ओके. सो एक्सअर गेटमा 1 इनपुट फिक्स गर्यो भने एउटा इनपुटमा, एउटा टर्मिनलमा, एउटा इनपुट टर्मिनलमा आउटपुट भनेको के हुन्छ त? सेकेन्ड इनपुटको जहिले पनि कम्प्लिमेन्ट हुन्छ. 0 हाल्यो भने एउटा टर्मिनलमा 0 फिक्स गर्यो भने एक्सअर गेटमा के हुन्छ त? नेक्स्ट इनपुटमा जे हालो आउटपुटमा त्यही आउँदो रहेछ. ओके. सो अब यो सर्किटलाई हेरौँ. फाइनली अब यो सर्किटले कसरी काम गर्छ भन्ने कुरा हेरौँ. हो, फर्स्टमा m इक्वल्स टु 0 छ. m इक्वल्स टु 0 हुने बित्तिकै फर्स्ट जुन यो छ, लेट अस सपोज A3 A2 A1 A0 यो बिट छ. हामी m इक्वल्स टु 0 भएको केस हेर्दैछौँ. m इक्वल्स टु 0 हुँदा क्यारी इन पनि कति हुन्छ त? 0 नै हुने रहेछ. यो फर्स्ट बिटमा हेरौँ त. यसमा क्यारी इन के छ त? m आएको छ, यो m. ओके. सो द क्यारी इज 0. एन्ड देन b को भ्यालु कति हुन्छ त? यहाँ जुन b इनपुट आउँछ, यो b फुल एडरको b इनपुटमा m इक्वल्स टु 0 छ. सो एक्सअर गेटमा के आउँछ त? b कै बिटहरू आउँछन्. देयरफोर यो फुल एडरको b मा के आउँछ त? यो b0, b1, b2, b3 नै आउने रहेछ, बिकज m इक्वल्स टु 0 छ. यहाँ के आउँछ त? b3, b2, b1, b0 आउँछ. सो अब यो के गर्छ त? यो एउटा इनपुटमा आयो यसरी, एन्ड देन यो b भनेको अर्को इनपुटमा आयो. सिम्पली यो चारवटा एडरले के गर्छ त? एडिसन गर्छ. S0, S1, S2, S3 र C3 भनेको आउटपुट क्यारी यहाँ बाहिर निकालिदिन्छ. सो m इक्वल्स टु 1 हुँदाखेरि यो होल सर्किट एक्स एज एन एडर सर्किट, एउटा एडर सर्किट जसरी बिहेभ गर्दो रहेछ यो पुरा यो सर्किटले m इक्वल्स टु 0 को केसमा. अब m इक्वल्स टु 1 हुँदाखेरि के हुन्छ त? लेट्स सी. m को भ्यालु 1 छ भने, सो इन दिस केस m को भ्यालु कति छ त? 1 छ. सो a को भ्यालु कति हुन्छ त? A3 A2 A1 A0 चारैवटा ए मा के आएर बस्छ त? A3 A2 A1 A0 आएर बस्छ चारैवटा इनपुटमा. ओके, एडिसन हुने कम्पोनेन्टहरू हेरेर आएको. एन्ड देन b को भ्यालु के हुन्छ? लेट्स सी. m इक्वल्स टु 1 छ. सो यो m इक्वल्स टु 1 यहाँ क्यारीमा पनि 1 गएको छ. ओके. सो के हुन्छ त? यहाँ 1 यहाँ एड हुन्छ. ओके. सो क्यारीमा यहाँ 1 छ. एन्ड देन m इक्वल्स टु 1 छ भने b को हरेक बिट यहाँ गएर के हुन्छ त? कम्प्लिमेन्ट आएर बस्छ. सो यहाँ के हुन्छ त? b0 कम्प्लिमेन्ट आउँछ, b1 कम्प्लिमेन्ट, b2 कम्प्लिमेन्ट, b3 को कम्प्लिमेन्ट आउँछ. सरी, b3 को कम्प्लिमेन्ट.
सो अब यिनीहरू एड हुने भयो। अब यिनीहरूलाई एड हुँदाखेरि यहाँ केस के हुन्छ एकपटक हेरौँ त। सो वी क्यान क्लियरली सी दिस A3 A2 A1 A0 भनेको के हो त ए हो, B3 B2 B1 B0 भनेको के हो त B कम्प्लिमेन्ट हो, एन्ड देन क्यारी भनेको 1 छ। आखिर यो एडिसन गर्दाखेरि यो फुल एडरले के गर्छ त अब हाम्रो A प्लस B कम्प्लिमेन्ट प्लस 1 गर्छ। ओके, हाम्रो A प्लस B कम्प्लिमेन्ट प्लस 1 यो तीनटा सम एलोङ विथ क्यारी एड गर्छ भने थियो मैले फुल एडरले। सो यहाँ के हुन्छ त A प्लस B कम्प्लिमेन्ट प्लस 1 एडिसन हुन्छ। B कम्प्लिमेन्ट भनेको B को 1s कम्प्लिमेन्ट प्लस 1 भनेको के हुन्छ त 2s कम्प्लिमेन्ट अफ B। सो दिस इज इक्वल टु A माइनस कति हुन्छ त B, बिकज यो भनेको के हो त 2s कम्प्लिमेन्ट अफ B, द्याट मिन्स नेगेटिभ B। सो वी गेट आवर रिजल्ट हियर। ओके, देयरफोर यो सर्किटमा M1 हुँदाखेरि A को भ्यालु कति छ त 0 1 1 0 छ, B को भ्यालु 0 1 0 0 छ, 0 1 0 0 छ। सो यो दुईटालाई सबट्र्याक्सन गर्दाखेरि 0 1 0 0 आउँछ। वी क्यान सी द्याट 0 1 0 0 उल्टोबाट हेर्दाखेरि 0 1 0 0 और 0 0 1 1 यो भनेको के हो त MSB हो, यो भनेको LSB हो। सिमिलरली यो भनेको के हो त LSB एन्ड दिस इज MSB। सो यो आउटपुट क्यारीलाई जहिले पनि के गरिन्छ त इग्नोर गरिन्छ। ओके, यहाँबाट यता आएको एन्ड क्यारी जस्तै यसलाई पनि इग्नोर गरिन्छ। यो प्रोसेसबाट आएको यो क्यारी हो, लेट्स इग्नोर दिस वान। अब सो वी गेट एउटा एडर सर्किटले एडरको पनि सबट्र्याक्सनको पनि कसरी काम गर्छ भनेर। ओके, सो द नेक्स्ट टपिक भनेको के छ त इन्क्रिमेन्ट गर्ने सर्किट। सिम्पल यसलाई भन्छ बाइनेरी इन्क्रिमेन्टर। ओप्स, सो दिस इज अ बाइनेरी इन्क्रिमेन्टर। यसले के गर्छ त कुनै एउटा रेजिस्टरको भ्यालुलाई 1 ले इन्क्रिमेन्ट गर्छ। यत्रो धेरै टेन्सन लिनुभन्दा एउटा काउन्टर युज गरिदिएको भए कुरै सकिन्थ्यो। एउटा क्लक पल्स आउने बित्तिकै 1 ले इन्क्रिमेन्ट गर्छ, द्याट्स द सिम्पलेस्ट सोल्युसन है काउन्टर। तर कतिपय केसमा के हुन्छ भन्दाखेरि हामीले कम्बिनेसनल सर्किटै युज गर्नुपर्ने हुन्छ। ओके, सो कम्बिनेसनल सर्किट युज गर्दाखेरि वी युज हाफ एडर फर इन्क्रिमेन्टिङ। सो हाफ एडरको प्रोपर्टी के हो त हाफ एडरमा लाइक फुल एडर दुईटा इनपुट हुन्छ, फुल एडरमा तीनटा हुन्थ्यो, हाफ एडरमा दुईटा मात्रै इनपुट हुन्छ। इट एड्स टु नम्बर एन्ड प्रोड्युसेस सम एन्ड क्यारी, जस्ट सिमिलर टु फुल एडर, तर यसले क्यारी सँगै एड गर्दैन। फर इक्जाम्पल ए भन्ने जुन हाम्रो बिट छ त्यसलाई यहाँ लेखौँ A3 A2 A1 A0। ओके, एन्ड देन यो फर्स्ट हाफ एडरको इनपुट के छ त 1 छ। सरी, यहाँ माथि हेरौँ, यो फर्स्ट हाफ एडरको इनपुट के छ त यहाँ 1 छ। ओके, यो ठाउँमा देयरफोर फर्स्ट हाफ एडरमा के छ त इनपुट 1 छ। अब यो दुईटा एडिसन भयो भने यहाँ के आउँछ त S0 आउँछ, एन्ड देन यसको क्यारी कहाँ आउँछ त यहाँ आउँछ। फेरि यसको एडिसनको रिजल्ट यहाँ आउँछ, फेरि यसको क्यारी यहाँ होला, यसको एडिसनको रिजल्ट यहाँ होला, फेरि यसको क्यारी यहाँ आउँछ, यसको एडिसनको रिजल्ट यहाँ होला। अल्टिमेटली द आउट क्यारी गोज हियर। ओके, सो दिस इज आवर एडिसनको रिजल्ट। सो वी क्यान क्लियरली सी लास्ट बिट ए को लास्ट बिटमा 1 एड हुने रहेछ, एन्ड देन आएको क्यारी नेक्स्ट हाफ एडरमा सिफ्ट हुने रहेछ आएको क्यारी। फेरि यहाँबाट यो क्यारी र यो एडिसन भएर जुन आएको क्यारी हुन्छ त्यो क्यारी नेक्स्ट हाफ एडरमा सिफ्ट हुने रहेछ। फेरि यो दुईटा एडिसन भएर जुन क्यारी आउँछ त्यो क्यारी नेक्स्ट हाफ एडरमा सिफ्ट हुने रहेछ। फेरि त्यो हाफ एडरले क्यारी र यसलाई एड गर्छ। ओके, सो यो सिनेरियोलाई विचार गरेर दिस सर्किट इज डिजाइन्ड। सो फर्स्टमा यो LSB र 1 जोडिन्छ, यसको क्यारी अर्को हाफ एडरमा आउँछ, फेरि यो क्यारी र यो अर्को बिट जोडिन्छ, फेरि यसको क्यारी यता आउँछ। त्यही अनुसारले वी गेट आवर इन्क्रिमेन्टेड आउटपुट एन्ड दिस इज द फाइनल क्यारी है, यो केसको क्यारी जस्तै। ओके, अबको नेक्स्ट टपिक छ यी सबै कुरालाई कम्बाइन गरेको कुरा छ। द्याट्स द अर्थमेटिक सर्किट अफ आवर ALU, अर्थमेटिक लजिक युनिटको अर्थमेटिक युनिट कस्तो खालको हुन्छ एकपटक हेरौँ है यो सर्किटमा। सो वी क्यान क्लियरली सी अघिकै 4 बिट एडर छ राइट ह्यान्ड साइडमा, तर लेफ्ट ह्यान्ड साइडमा के छ त अलिकति सर्किट कम्प्लिकेटेड छ। यो जुन छ यी बक्सहरू यिनीहरू भनेको मल्टिप्लेक्सहरू। ओके, सो मल्टिप्लेक्सरको प्रोपर्टी फर्स्टमा रिभ्यू गरौँ के हुन्छ भनेर। लेट्स सी, सपोज दिस इज अ मल्टिप्लेक्सर
So 4/1 multiplexer भन्छ. So S0 S1 ओके और माथिकै जस्तो मिलाउनको लागि S1 र S0 गरौँ. S1 S0 and then चारवटा इनपुट 4/1 मक्समा चारवटा इनपुट हुन्छ. यसलाई I0 मानौँ, यसलाई I1 मानौँ, यसलाई I2 मानौँ, यसलाई I3 मानौँ है. चारवटा इनपुट छ. and then this is our output. यो S0 र S1 को भ्यालु अनुसार आउटपुट इनपुटमा कनेक्ट हुन्छ. मल्टिप्लेक्सर भने के हो त? मल्टिपल इनपुट लाइनलाई एउटा आउटपुट लाइनमा कनेक्ट गर्ने. ओके सो यी मध्ये कुनै एउटा इनपुट लाइन आउटपुट लाइनमा एउटा इन्स्ट्यान्टमा कनेक्ट हुन्छ. सो यदि S1 S0 को भ्यालु 0 0 छ भने यो I0 यहाँ सेलेक्सन हुन्छ. ओके I0 आइपुग्छ यो आउटपुटमा. I0 मा जे भ्यालु दियो त्यो आउटपुटमा आउँछ. S1 S0 को भ्यालु S1 equals to 0, S0 को भ्यालु कति त 1 हाल्दियो भने I1 सेलेक्ट हुन्छ. सो I1 को जे भ्यालु छ त्यो आउटपुटमा आएर बस्छ. सो S1 S0 को भ्यालु हाम्रो अब 1 0 भयो भने दिस इज 1, दिस इज 0 भयो भने के हुन्छ त I2 सेलेक्ट हुन्छ. I2 मा जे भ्यालु हाल्यो आउटपुटमा त्यही आउँछ. ओके I2 सेलेक्ट हुन्छ. एन्ड देन बोथ 1 1 भयो भने के हुन्छ त फाइनली यो I3 भन्ने इनपुट सेलेक्ट हुन्छ. सो I3 मा जे इनपुट भ्यालु हामीले हाल्यो त्यो आउटपुटमा देखा पर्छ. I3 यहाँ सेलेक्सन हुन्छ. ओके सो दिस इज हाउ मल्टिप्लेक्सर वर्क्स है. सेलेक्सन लाइन अनुसार के हुन्छ त आउटपुटहरु सेलेक्ट हुन्छ. सरी इनपुटहरु सेलेक्ट भएर आउटपुटमा आउँछ. सो अब यो सर्किटको बारेमा अलिकति हेरौँ. ओके सो यो मल्टिप्लेक्सरको सेलेक्सन लाइन र यो क्यारी इन भनेको यहाँ फर्स्ट एडरमा गएको क्यारी इन है. यो भनेको यो ठाउँमा आएको क्यारी इन छ. ओके यो क्यारी इन एक ठाउँमा मात्रै आएको छ, यहाँ आएको छ. यो कुरालाई विचार गर. एन्ड देन यो S1 र S0 भनेको के हो त हरेक मल्टिप्लेक्सरमा आएको इनपुट हो. S1 S0 यो मल्टिप्लेक्सरमा पनि कनेक्ट छ, यहाँ पनि कनेक्ट छ, यहाँ पनि कनेक्ट छ, यहाँ पनि कनेक्ट छ. सो लेट्स सी यसको अपरेसन के हुन्छ त है. सो फर एक्जाम्पल अहिलेको लागि के छ भन्दाखेरि यो टेबलमा हेरौँ. S1 S0 Cin को भ्यालु कति छ त 0 0 0 छ रे. सो Cin भनेको कति आयो त 0 आयो. S1 र S0 0 0 छ रे. ठीक छ. सो 0 0 S1 S0 हुँदाखेरि के हुन्छ त I0 सेलेक्सन हुन्छ. अघि मैले भनिसकेँ. सो I0 मा के आउँछ त B आएको रहेछ. हरेक मल्टिप्लेक्सरको I0 मा के आएको छ त B आएको छ. सो यहाँ के आउँछ त B0 आउँछ, यहाँ B1 आउँछ, यहाँ B2 आउँछ, यहाँ B3 आउँछ. देयरफोर हाम्रो यो एडरको रिजल्ट के हुन्छ त A प्लस B हुन्छ, क्यारी 0 छ. सो आवर जुन एडर छ यो एडरको रिजल्ट भने के हुन्छ त A प्लस B हुन्छ बिकज क्यारी 0 त्यही भएर नलेखेको. ओके A र B लाई सिम्पल तरिकाले एड गर्ने रहेछ. S1 S0 Cin 0 0 0 हुँदाखेरि. सो दिस इज कल्ड हाफ एडिसन. सो वी नो द्याट A र B लाई मात्रै एडिसन गर्यो र अगाडि कुनै पनि क्यारी छैन. ओके वी आर नट कन्सिडरिङ एनी क्यारी. ओके त्यसको अर्थ भने के हो त हाफ एडिसन हो. नेक्स्ट 0 0 1. सो S1 S0 0 0 नै छ भनेपछि B0 B1 B2 B3 सेलेक्सन हुन्छ. तर यो Cin को भ्यालु कति भयो त अब 0 हटेर कति आयो त 1 आयो रे. सो 0 0 1 हुँदाखेरि सो आउटपुट के हुन्छ त यो एडरले के गर्छ त A र B लाई जोड्छ प्लस क्यारी भनेको छ त 1 छ त्यो पनि जोड्छ. सो A प्लस B प्लस 1 भनेको के हो त यो फुल एडिसन. एडिसन अफ एडिसन अफ टू नम्बर्स विथ क्यारी. सो द्याट इज एड विथ क्यारी, द्याट इज फुल एडिसन है. अब नेक्स्ट छ 0 1 0 को केस. लेट्स सी. अब नेक्स्ट 0 1 0 S1 0 दिस इज 0 दिस इज 1. 0 1 भयो भने के हुन्छ त I1 सेलेक्ट हुन्छ. सो यहाँ के आउँछ त I1 मा हरेक मल्टिप्लेक्सरको I1 मा के छ त B को कम्प्लिमेन्ट छ. सो यहाँ के आउँछ त B0 कम्प्लिमेन्ट, B1 कम्प्लिमेन्ट, B2 कम्प्लिमेन्ट, दिस इज B3 कम्प्लिमेन्ट.
सो हाम्रो एडिसनको रिजल्ट भनेको के हुन्छ त 0 0 1 हुँदाखेरि ओके सो b0 b1 b2 b3 सो क्यारी गर्छ त 0 छ सो हाम्रो जुन एडिसन छ त्यो भनेको कति हुन्छ त a प्लस b को सबै बिट कम्प्लिमेन्ट छ देयरफोर वी राइट हियर b को कम्प्लिमेन्ट दिस इज इक्वल टु वी नो द्याट अब यो b माइनस 1 कहाँबाट आयो भन्दाखेरि माइनस b इक्वल्स टु कति हुन्छ त 2's कम्प्लिमेन्ट अफ b हुन्छ है सिमिलरली 2's कम्प्लिमेन्ट अफ b भनेको के हो त b को 1's कम्प्लिमेन्ट प्लस 1 हो देयरफोर b को कम्प्लिमेन्ट भनेको कति हुन्छ त दिस इज इक्वल टु यो 1 यता आयो भने माइनस b माइनस 1 हुन्छ सो a प्लस b को कम्प्लिमेन्ट भनेको कति हुन्छ त a माइनस b माइनस 1 सो a माइनस b भनेको के हो त दिस इज द सबट्र्याक्सन बिट्विन a एन्ड b अनि यसमा माइनस 1 गर्नु भनेको के हो त पहिला एउटा बरो लिइसकेको थियो त्यो बरोलाई सबट्र्याक्सन गरेको सो दिस इज कल्ड सबट्र्याक्सन विथ बरो अर फुल सबट्र्याक्सन भन्छ यो केसलाई नेक्स्ट अब हेरौँ 0 1 1 छ ओके अब यो भनेको 0 र 1 नै छ s1 भनेको 0 s0 भनेको 1 छ सो b0 कम्प्लिमेन्ट b1 कम्प्लिमेन्ट यो कम्प्लिमेन्ट नै सेलेक्ट हुन्छ बट c इन यो केसमा के छ त 1 छ सो अब यहाँ के हुन्छ त आउटपुट भन्दाखेरि हाम्रो यो एडरले a र b को कम्प्लिमेन्ट प्लस 1 लाई पनि जोड्छ बिकज क्यारी इज 1 देयरफोर a प्लस b को कम्प्लिमेन्ट प्लस 1 यो भनेको वी नो द्याट दिस इज 2's कम्प्लिमेन्ट सो वी गेट हियर a माइनस b दिस इज कल्ड सबट्र्याक्सन विदाउट बरो अर हाफ सबट्र्याक्सन भन्छ यसलाई ओके सो दिस इज हाफ सबट्र्याक्सन माइक्रो अपरेसन है यो भनेको हाम्रो सबै के हो त अर्थमेटिक माइक्रो अपरेसनहरू हो सो नेक्स्ट इज 1 0 0 अब 1 0 0 को केस हेरौँ ओके फर्स्ट अफ अल म क्लियर गर्छु मैले लेखेकै मेरो लेखाइहरू ओके सो 1 0 0 को केस हेरौँ 1 0 सो s1 भनेको 1 s0 भनेको 0 i2 आउने रहेछ i2 मा के कनेक्सन भएको छ हेरौँ यो 0 i2 मा कनेक्सन भएको छ सो यहाँ पनि 0 नै कनेक्सन भएको छ यहाँ पनि 0 नै कनेक्सन भएको छ यहाँ पनि 0 नै कनेक्सन भएको छ सो यहाँ के हुन्छ त 0 0 0 0 हुन्छ एन्ड वी नो द्याट 1 0 0 छ भने क्यारी पनि कति छ त यहाँ 0 नै छ सो यसको रिजल्ट भनेको a प्लस यो फुल एडर 4 बिट फुल एडरको रिजल्ट भनेको कति हुन्छ त a प्लस 0 प्लस 0 भनेको के हुन्छ त a नै हुन्छ यहाँबाट के आयो त a नै आउटपुट आयो द्याट मिन्स यहाँ जुन a आएको छ त्यसलाई आउटपुटमा ट्रान्सफर गर्ने द्याट मिन्स ट्रान्सफर a लाई ट्रान्सफर गर भने नेक्स्ट 1 0 1 आएको छ अरे अब यहाँ क्यारीमा चाहिँ के हुन्छ त a हटेर 1 आउँछ अरू त सबै त्यही भइहाल्यो यो भनेको 1 यो भनेको 0 एन्ड देन आउटपुट भनेको सरी एन्ड देन क्यारी भनेको छ त 1 छ सो 1 0 हुँदाखेरि यो 0 0 0 0 हुन्छ जस्ताको त्यस्तै भइहाल्यो 1 हुँदाखेरि के हुन्छ त यसको ठाउँमा 1 जान्छ देन दिस इज इक्वल टु a प्लस 1 हुन्छ a मा 1 जोड्नु भनेको के हो त इन्क्रिमेन्ट हो देयरफोर दिस अपरेसन इज कल्ड इन्क्रिमेन्ट a अगेन 1 1 0 आयो भने के हुन्छ सो लेट्स सी अब यसलाई इरेज गर्दिउँ एकछिन 1 1 0 s1 1 s0 1 and then 0 s1 s0 1 1 भयो भने i3 सेलेक्सन हुन्छ र i3 मा वी नो द्याट सबै i3 मा 1 गएको छ सो दिस इज 0 कम्प्लिमेन्ट भएर 1 गएको छ है यहाँ सबैमा 1 गएको छ सो यसमा पनि के हुन्छ त 1 1 1 1 है सो अब यसको आउटपुट सो क्यारी भनेको छ त 0 छ सो क्यारी भनेको यो केसमा 0 छ सो फुल एडरको आउटपुट भनेको के हुन्छ त a प्लस यो 4 वटा 1 आयो प्लस क्यारी भनेको 0 सो दिस इज इक्वल टु a प्लस 4 वटा 1 यो 4 वटा 1 भनेको के हो त फर्स्ट अफ अल यसको मिनिङ हेरौँ है सो 4 वटा 1 भनेको नेगेटिभ 1 हो है जहिले पनि बिकज हाम्रो 1 भनेको कति हुन्छ त 4 बिटमा 0 0 0 1 माइनस 1 भनेको के हुन्छ त यसको 2's कम्प्लिमेन्ट 1 अब सबैलाई के गर्नु पर्यो त उल्टो लेख्नु पर्यो सो दिस इज माइनस 1 ओके 4 वटा 1 भनेको माइनस 1 भयो सो
दिस इज इक्वल टू ए 4 भनेको -1 यसको अर्थ भनेको त ए लाई डिक्रिमेन्ट गर्ने देयरफोर दिस अपरेसन डिक्रिमेन्ट्स ए है यति हाल्यो भने नेक्स्ट तीनटेमा 1 1 1 आयो तीनटेमा 1 1 1 आयो भने सबै कुरा सेम हुन्छ वी नो दैट क्यारी मात्रै के हुन्छ 0 हटेर 1 आउँछ सो यो 0 हटेर के हुन्छ त यहाँ 1 आउने भयो एन्ड देन ए 1 1 1 प्लस 1 हुन्छ ए प्लस 1 1 1 1 प्लस 1 हुन्छ ए माइनस 1 प्लस 1 हुन्छ लास्टमा के आउँछ त यहाँ हाम्रो ए नै आउने रहेछ सो द्याट मिन्स ट्रान्सफर ए यहाँ दुईटा अपरेसनले ए लाई ट्रान्सफर गर्छ सो दिस इज आवर अर्थमेटिक युनिट है of our basic computer. These are the arithmetic micro operation अनि यो भने के हो त माइक्रो अपरेसन एक्जिक्युट गराउने बाइनरी भ्यालु हो ओके यो अर्थमेटिक जुन हाम्रो सर्किट छ यसलाई ड्राइभ केले गर्दो रहेछ त यो तीनटा कुराले गर्दो रहेछ नाउ अब यहाँ अझै डिटेलमा के हेर्नु छ भने यु क्यान सी एट टेक्स्ट है तल टेक्स्ट छ त्यहाँ हेर्दा हुन्छ त्योभन्दा डिटेलमा चाहियो भने बुकमा हेर्दा हुन्छ अब यो सर्किटहरुको सिमुलेसनहरु हेर्नु पर्यो भने तिमीले त्यहाँ तल सर्किट इन्जिनमा मैले सिमुलेसन गरिदिसकेको छु त्यसैलाई रन गराएर भेरिफाई गर्दा हुन्छ यो अपरेसनहरु ओके ल